सामुदायिक विकास मञ्च सिडिएफ नेपाल मोरङले शुक्रबारका दिन पत्रिस शनिसरी दसमा आयोजना गरेको वक्तृत्वकला प्रतियोगितामा रतुवामाई नगरपालिका स्थित महेन्द्र माविमा अध्ययनरत छात्रा सरस्वती कटवाल प्रथम भएकी छन् प्रतियोगितामा पत्रिस अनुसार चार स्थित भागीरथ माविमा अध्ययनरत छात्र सुशील थारू दोस्रो र सोगी नगरपालिका एकमा स्थापित पञ्चायत माविकी लियोना भट्टराई तेस्रो भएकी छन् प्रतियोगितामा प्रथम दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई क्रमशः सात हजार पाँच र तीन हजार नगद प्रमाणपत्र र ट्रफी प्रदान गरिएको थियो मोरङको विभिन्न नौवटा विद्यालयमा अध्ययनरत चौधजना विद्यार्थी वक्तृत्वकला प्रतियोगितामा सहभागी रहेका धार्मिक सङ्गीशुता विषयमा भएको वक्तृत्व कला प्रतियोगिताको निर्णायक पञ्चायत माविका शिक्षक समेत रहेका पत्रकार अर्जुन जमनेली राई झापा दमक घर भएका साहित्यकार कृष्ण घिमिरे कश्यप र लेटाङ्की सामाजिक अभियन्ता शान्ति पाखरिङ तामाङ रहेका थिए आयोजक संस्थाको अध्यक्ष रामचन्द्र बुढा थोकीको सभापतित्वमा भएको कार्यक्रममा अन्तर शान्ति सञ्जालको केन्द्रीय अध्यक्ष रामभक्त कुरुंगवांग एक नंबर प्रदेश समिति सचिव चंद्र सिंह स्थानीय समाजसेवी प्रदीप कुमार राय लगायत के शुभ कामना दिए कार्यक्रममा साहित्यकार सुमन राईले कविता निर्णायक कृष्ण कश्यपले गजल वाचन गरेका थिए कार्यक्रमको समन्वय अन्तर्धार्मिक शान्ति सञ्जालले गरेका थिए सञ्जालको मोरङ जिल्ला अध्यक्ष सुमन कुरुम्बाङले सञ्चालन गरेको कार्यक्रममा पत्री शनिसर एक स्थित सुनाखरी माविका प्रधान नरेन्द्र घिसिङ भुटानी शरणार्थी शिविर सचिव चम्पा सिंह राई युवा समाजसेवी गणेश थङ्लुङ लिम्बु मान दियाली इन्द्रकुमारी लिम्बु पत्री जेसिस अध्यक्ष अनु राई पत्री शनिस्वरे नगरको पूर्व जनप्रतिनिधिहरू काशीहाङ राई अनुज घिमिरे पत्री शनिस्वरे नगरको सूचना संयोजक सन्तोष राई लगायतको उपस्थिति रहेको थियो सिडिएफ नेपाल र अन्तर्धार्मिक शान्ति सञ्जालले विभिन्न धर्ममा आस्था राख्ने समुदायबीच एक आपसमा समन्वय तथा यस सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ